नमस्कार, कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय दर्शक महानुभावहरु, आउँदो मंसिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकै पटक हुँदैछ। यो निर्वाचनले कर्मठ काम गर्न सक्ने र सँगसँगै देशको नेतृत्व सबल गर्न सक्ने व्यक्तिले जितुन भन्ने आम नागरिकको चाहना छ। देशको सबैभन्दा ठूलो समस्या भ्रष्टाचार हो र सँगसँगै देशको अर्को समस्या भनेको नेतृत्वमा पुगिसकेपछि आफ्नो वैयक्तिक स्वार्थमा केन्द्रित हुने तर जनताको कामका निम्ति त्यति धेरै चासो नदेखाउने। यो परिपाटीका निम्ति अब सक्षम काम गर्न सक्ने निरन्तर जनताको निम्ति खट्ने व्यक्तिले जित्नुपर्छ भन्ने आम नागरिकले चाहना राखेका हुन्। त्यस्तै एउटा युवा जो अहिले रूपन्देही जिल्ला क्षेत्र नम्बर 2 कबाट हरेक क्षेत्रमा सामाजिक क्षेत्रमा काम गरिसकेपछि राजनीतिमा पनि अब विशेष जनताको मन जित्नका निम्ति घर दैलोमा आउँदै हुनुहुन्छ। संयुक्त लोकतान्त्रिक गठबन्धन अझ भन्दा नेपाली कङ्ग्रेसको सशक्त युवा दीर्घबहादुर केसी कुमार आउनुहोस्। आजको प्रस्तुतिमा म उहाँसँग कुराकानी गर्न चाहन्छु। हार्दिक स्वागत छ। हस् धन्यवाद केनजी। आराम हुनुहुन्छ? आराम छ। अब दीर्घबहादुर केसी कुमार भनेको हरेक क्षेत्रमा जीवनमा कहिले पनि नहारेको व्यक्ति, तपाईँ चाहे त्यो फुटबलमा होस् चाहे अन्य सामाजिक सङ्घ संस्थामा होस्, हजुरको क्रियाशीलता साँच्चै गौरव र गर्व गर्न लायक देख्छु मैले। खास गरी अब चुनावी मैदानमा तपाईँ हुनुहुन्छ, पार्टीले तपाईँलाई विश्वास गरेर अहिले टिकट दिएको छ, तपाईँ चुनावी अभियानलाई कसरी अगाडि बढाउनु भएको छ म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। अब खेमजी, अब मलाई यस क्षेत्रको यही ठाउँमा हुर्किएँ, यही ठाउँमा का जनताले, यही ठाउँका सामाजिक संस्थामा अहिलेसम्म हजुरले भने जस्तै चुनावमा म जहाँ पनि चुनावमा प्रतिस्पर्धी भएको छु, कहीँ पनि मैले हरेस खान परेको छैन। मलाई माया गरेर यही क्षेत्रका व्यवसाय सङ्घ संस्थामा किन्नुहोस्, तपाईँको उद्योग सङ्घमा किन्नुहोस्, निर्माण व्यवसाय सङ्घमा किन्नुहोस्, यातायात क्षेत्रमा, खेलकुदको क्षेत्रमा, जहाँ पनि मलाई अब मैले तपाईँको म नेपालको फुटबलमा ओलम्पिकमा नेपाली फुटबलबाट एउटा मात्रै प्रतिनिधि हो म त्यहाँको फुटबल क्षेत्रमा। त्यहाँ पनि इलेक्सन लड्दाखेरि मेरो 27 मा 26 मत गएको थियो, एक मत पनि मेरै मत बदर भएर 27 को 27 मत म 100%। त्यही भएर चुनावमा मलाई मेरो जुन उसलाई मलाई माया गर्ने धेरै मान्छेहरू छन्, धेरै व्यवसाय क्षेत्रमा म सफलै हो यस क्षेत्रमा। तर कुमारजी, तपाईँ यो कुरा गरिरहँदाखेरि यद्यपि सामाजिक क्षेत्रमा तपाईँले त फड्को मार्नु भएको छ त्यो हामी राम्रोसँग बुझ्छौँ, तर यो त राजनीति हो नि, राजनीतिमा सहज देख्नु भएको छ? होइन, राजनीति भन्ने नै सामाजिक हो मलाई लाग्छ, किनकि जो सामाजिक क्षेत्रमा काम गरेर सामाजिक हुन्छ त्यसले राजनीति गर्ने हो। तर राजनीतिलाई यहाँ व्यवसाय गराउँदा चाहिँ यो अहिले जुन नेपालमा देखिरहेको छ नि, यो जति पनि मान्छे राजनीतिलाई व्यवसायीकरण गरिरहेछ। राजनीति भनेको परिवार पाल्ने थलो हो, राजनीति भनेको आमदानी गर्ने थलो हो, भनेको कारणले यो बिग्रिरहेछ। राजनीति चाहिँ तपाईँको नितान्त चाहिँ तपाईँको सामाजिक हो, सामाजिक क्षेत्रमा काम गर्नु, समाजमा काम गर्नु पर्यो, समाज बनाउने एउटा चाहिँ लक्ष्यका साथ अगाडि बढ्यो भने राजनीति चाहिँ स्वच्छ हुन्छ जस्तो लाग्छ मलाई। जस्तै अब तपाईँ जोसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ नि लीला गिरीजी, हजुर, जो वास्तवमा हिजो मन्त्री पनि भइसकेका मान्छे प्रदेशको, र एमालेहरू साँच्चै यो क्षेत्र हाम्रो हो, किल्ला हो भनेर गौरव गर्न खोज्छन् पनि, यस्तो स्थितिमा तपाईँ के कुरामा अब्बल हो, तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? होइन, म अब यो के भने, अब उहाँ पनि सिनियर मान्छे हो, उहाँले जति गर्नुभयो उहाँहरू यो सङ्घ संस्थामा मान्छेले एकचोटि गर्ने हो, उहाँले धेरै वर्षदेखि निरन्तर हुनुहुन्छ, तर उहाँको उमेरले पनि उसले पनि अब धेरै भइसक्यो, किनकि उहाँले उहाँको जुन लक्ष्यको साथ जानुभएको थियो त्यो लक्ष्य उहाँले पुरा गर्नुभयो गर्नुभयो उहाँलाई थाहा होला, तर उहाँले त्यो लक्ष्य पुरा गरे जस्तो लाग्छ अबको दिनमा नयाँ जेनेरेसनलाई हाँकेर नयाँ भिजन लिएर आउनु सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। तर उहाँले गरे जति गर्नुभयो त्योभन्दा म बेटर गर्छु, त्योभन्दा राम्रो गर्छु भन्ने मलाई चुनौती पनि छ र म गर्न पनि सक्छु, र मलाई त्यस कारणले यस क्षेत्रका व्यवसायीहरू देखि लिएर जस्तो शैक्षिक क्षेत्रका प्राध्यापक हुन्, शिक्षक हुन्, डक्टर, इन्जिनियर, सारा युवाहरू र खेलकुद क्षेत्रका मान्छेहरूले कुमार केसी चाहिन्छ भनेर भनेका छन् र मलाई सहयोग गर्छन् र म छु भने म जस्तै कुमारजी, तपाईँ राजधानी बनाउनु पर्छ भनेर आवाज पनि बुलन्द गर्ने मान्छे हो, हजुर, तर राजधानीसँग कतिपयले अर्थमन्त्री साटे, कतिपयले के गरे भन्ने खालको आरोप पनि लाग्ने गर्छ।
होइन यो राजधानी त तपाईँको यो राजधानी मुकाम तोकेको हाम्रो सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवाले सातवटा ठाउँ मुकाम तोक्नु भएको थियो. सातवटा ठाउँ मुकाम तोकेको कहीँ पनि राजधानी सरेको छैन. सरेको कहाँ छ भने यही हाम्रो लुम्बिनी प्रदेशको राजधानी सर्यो. तर लुम्बिनी प्रदेशको राजधानी सर्यो भन्दै गर्दा तपाईँ कस्तो ठाउँमा सारियो भने तपाईँको एउटा चाहिँ दाङको राप्ती खोलाको बगरको छेउमा. त्यहाँ कुनै बगर हो त्यो कुनै छैन. राप्ती गाउँपालिकाको वार्ड नम्बर 1-5 पर्छ. त्यो क्षेत्र म पनि भ्रमण गरेको छु. एकदमै बगर हो तपाईँको. त्यहाँदेखि तपाईँको राप्ती प्युठानदेखि बग्दै आएको राप्ती खोला जुन त्यहाँदेखि सुरुवात हुन्छ त्यसपछिको त्यो पहिला चाहिँ तपाईँको नदी उकास क्षेत्रै हो क्या. नदीले पनि भनेर भन्छ नदीले त धेरै कुनै पनि बेला आफ्नो ठाउँ लिन सक्छ नि त. त्यस्तो ठाउँमा लगेर राजधानी डाँड तान्नु. त्यो राजधानी बन्नलाई 20 अझै लाग्छ त्यहाँ बनाउन संरचना बनाउनलाई. यत्रो संरचना यहाँका व्यवसायीहरूले आफूले बनाएका संरचना दिएर त्यो यो राजधानीलाई अस्थायी मुकामको लागि त्यत्रो सहयोग गरे. त्यो सहयोगको फलस्वरूप अहिले के पायो भने राजधानी सार्नु. त्यो राजधानी सार्नु भने हाम्रो अब लीलादिगिरीजी जे त्यो राजधानी सार्नेको प्रस्तावक हो. उहाँले उहाँको क्याबिनेटले प्रस्ताव गर्यो, हाउसले पास गर्यो, होइन. अब हिजो के भन्नुभएको, हिजोको 74 सालको उहाँहरू चुनावमा आउँदा राजधानी स्थायी राजधानी हामी यहाँ गर्छौँ भन्नुभयो. तर उहाँ बोलेको र यो यस क्षेत्रको यस कर्मभूमिको प्रति उहाँको दायित्व त वहन गर्नु भएन नि त. कर्मभूमिमा बोलेको बाचा पनि दायित्व पनि वहन गर्न नसक्ने मान्छेले फेरि पनि अब अहिले कुन नैतिकताले त अहिले मतदातासँग मत माग्न जाने भन्नु त. मतदाताले अब त प्रश्नका प्रश्न गर्छन् उहाँलाई, हिजो के भन्नुभएको थियो, आज के गर्नुभयो भनेर. उहाँले भन्नु होला पार्टीले हुप जारी गरेर. पार्टीभन्दा ठुलो त यस क्षेत्र र जनता हो नि त उहाँको. उहाँ जनताको पक्षमा भएको भए हामी पनि भन्थ्यौँ ओ लीलागिरी दाई जनताको पक्षमा बोल्ने मान्छे है, हिजो जनताको पक्षमा बोल्नु भएको थियो है, उहाँले गरेको वाचा पुरा गर्नु भएको छ है भन्ने ठाउँ रहन्थ्यो नि त. अब विकासका कुरा त देखिरहनु भएको छ, विकास होइन के कसरी गइरहेको छ भनेर. भनेपछि प्रतिपक्ष प्रतिद्वन्दीको कारणले अहिले कुमारलाई चुनाव जित्न सहज छ भन्ने तर्क हो तपाईँ? होइन, प्रतिपक्षको पनि होइन. मलाई प्रतिपक्ष कमजोर बलियो भन्ने मलाई अर्थ छ. तर के भने जेनेरेसनले के मागिरहेछ अहिले, अहिलेको जेनेरेसनले, अहिले जेनेरेसनले युवा मागिरहेछ होइन. अब अहिलेको युवाहरूको पनि के छ भने राजनीतिमा धेरै चासो लिइरहेको छन् युवाहरूले. किनकि राजनीति अब युवाहरूले नेतृत्व गर्नुपर्छ. युवाहरूले नेतृत्व गरेन अब देशको निकास निस्किन्छ र देश विकासतिर लम्किन्छ भन्ने चाहिँ लागिरहेको छ. र युवाहरूले विश्वास गरेको पात्र भनेको दीर्घबहादुर केसी कुमारै हो. तर कुमारजी, यहाँ चुनाव जित्ने जुन योद्धाहरू जसले चुनाव जित्नुभयो नि, मात्र सुकुम्बासीलाई लाल पूर्जा दिन्छु, यो पालि दिन्छु, अर्को पालि दिन्छु भनी जनतासँग भोट पाएर जिते भन्ने खालको आरोप छ. भोलि तपाईँ पनि त्यही भाषा बोल्ने, पछि गएर जनताको लागि सपोर्ट गर्नुपर्ने, के गर्ने? होइन, यसमा के छ भने म झुट बोल्दिनँ. यहाँको जुन छ यहाँको मतदाताहरूलाई जुन अवस्थित बस्ती ठुलो छ हाम्रो क्षेत्रमा. यो अवस्थित बस्तीलाई सधैँ त्यो अवस्थित बस्तीलाई एउटा चाहिँ भोट ब्याङ्कको रूपमा भोट लिने एउटा स्वार्थको रूपमा प्रयोग गर्नु हुँदैन. म त पहिलोचोटि चुनाव लड्दैछु, तर म के भन्छु भने त्यो अवस्थित बस्तीलाई व्यवस्थित तरिकाले उहाँको एउटा चाहिँ यत्रो वर्ष भोग चलन गरेको जग्गा धनी पूजा दिनुपर्छ भन्ने मान्यता म राख्छु. र त्यसको लागि प्रक्रिया पनि हाम्रो अहिले नेपाल सरकारले सुकुम्बासी आयोग गठन गरेका छ. त्यो आयोगले काम पनि अगाडि बढाएको छ. नगरपालिकाले पनि काम अगाडि बढाएको छ. नाप जाँच गरेर सबै भ्याइसकेको छ. अरू त्यो तपाईँको त्यो जुन अहिले चाहिँ त्यो नगरपालिकाले एउटा चाहिँ तपाईँको नगरपालिकाभित्र नगरपालिका एउटा सरकार हो नि त. सरकार नेपाल नगरपालिका सरकार पालिका सरकारले त्यसलाई चाहिँ एउटा चाहिँ त्यो जग्गा पूर्जा चाहिँ नगरपालिकाले दिने भन्ने चाहिँ तयारीको साथ छ. र अब अहिले चाहिँ चुनाव लाग्यो, आचार संहिता लाग्छ, त्यस कारणले अहिले बन्द छ. तर यो तुरुन्तै चुनाव हाम्रो चुनाव ब्याज लगतै नगरपालिकाले दिन्छ. र अनि तपाईँको यो नेपाल सरकारले पनि यस क्षेत्रको अवस्थित व्यवस्थित गरेर जग्गा धनी पूर्जा दिने भनेर तयारी साथ अगाडि बढिरहेको छ. त्यसको लागि प्रक्रिया पनि चलिरहेको छ.
तर विगतमा चुनाव जित्नेहरू त्यही लाल पुर्जालाई मात्र भन्या होइन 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 मलाई म त यही क्षेत्रमा जन्मेँ यही क्षेत्र विगतमा चुनाव जित्नेहरूको कुरा गर्दैछु म विगतमा चुनाव जित्ने त यही त्यही भोट ब्याङ्क भने नि त विगतमा चुनाव जित्नेहरूले त उहाँहरूको नारै के थियो भने उहाँहरूले बस त्यो अव्यवस्थित बस्ती ल्याएर बसाल्ने अनि त्यसपछि त्यहाँबाट भोट आउँछ भन्ने ध्येयका साथ बसा बस्ती हो त्यो त्यसमा हाम्रो उत्साह छैन संलग्न छैन त्यसमा के भन्यो भने हिजोको दिनमा नगरपालिकामा को थियो नगरपालिकाले बिजुली दियो पानी दियो अहिलेको जमानामा बिजुली पानी उपलब्ध नगाएर कोही बस्छ भएर बस्तीमा बस्छ बस्दैन नि त हजुरको तर त्यहाँ दियो दिएर अवस्थी बस्ती बसालियो अहिले फेरि विकासको नाममा त्यही अवस्थी बस्तीलाई चाहिँ फेरि अनि बढाएर बाहिर नखट्न खोजिरहेछन् त्यो अहिले त हिजोका जस्तो सुझा साझा जनता छन् अहिले त बुझ्ने भइसक्यो नि त होइन तपाईँको अहिले तपाईँको सोसियल मिडिया छ सबै कुरा छ कसले के गरेको मान्छेले अहिले प्रत्यक्ष तपाईँको अब यहाँ तपाईँको मिडियामा आएर मैले बोलिरहनु पर्छ परेर त्यसले चाहिँ महत्त्व राख्ने पनि होइन तपाईँको सोसियल मिडिया छ नि मैले के गरेको भने चाहिँ मेरो स्ट्याटस सोसियल मिडियामा हेऱ्यो भने सबै कुरा थाहा पाइहाल्छ यो होइन अब तपाईँको अहिले चाहिँ मान्छेले देश विदेश अब संसारको सबै कुरा यहीँबाट हेर्न सकिन्छ भनेपछि हामीरै अगाडि हुर्केका यहीँ हाम्रै अगाडि बनाएका नेतृत्वदेखि लिएर सबैको स्ट्याटस यहीँ बुझिन्छ नि त त्यो मैले भनिराख्नु पर्छ पर्दैन त्यो कुरा त अनि तपाईँहरू चुनावी प्रचार प्रसार अभियानमै हुनुहुन्छ होइन अभियानमै छ अलि अप्ठ्यारो भएको छैन जस्तो तपाईँहरूको मेन प्रतिनिधि सभाका सदस्यज्यू अहिले पनि मैदानमा आउन सकिराख्नु भएको छैन यद्यपि अदालतले हिजो एउटा डिसिजन गरेका छ होइन त्यसमा स्पष्ट छ तपाईँ के भने चुनाव चाहिँ तपाईँको मा प्रतिस्पर्धा गर्ने मान्छेहरूसँग प्रतिस्पर्धा आम्ने सामे प्रतिस्पर्धा हुनुपर्छ त्यस पछाडिबाट अदृश्य खेल गरेर त कसैलाई रोक्ने टोक्ने गर्न हुन्न तर पनि अहिले चाहिँ अब आज हिजो चाहिँ तपाईँको स्टे अर्डर गरेका छ होइन तर के छ भने अल्पकालीन ऊ गरेका छ त्यसको लागि 2 गतेको लागि छ र पनि उहाँलाई चाहिँ के भने निर्वाचन आयोगलाई उहाँको उम्मेदवारी चाहिँ यथास्थितिमा राखेर उम्मेदवारी कायम गर्नु भनेको छ र भोलि अब अहिले नेपालको इतिहासमा त्यस्तो नजिर छैन जहाँ कि तपाईँको कसैलाई निर्वाचन लड्नबाट वञ्चित गराएको जस्तो अब हाम्रो नेपालको कानुन र अदालतमा गएको मुद्दामा त्यस्तो नजिर छैन कि मुद्दामा गइसकेपछि मान्छेले उम्मेदवार चुनाव लड्न नपाउने भनेर निर्णय गरेको अहिलेसम्म छैन भन्ने अब आउँदा राजुजी झनै दरिलो भएर आउनु छैन एकदम बलियो भएर आउनुहुन्छ अब राजुजी त अब जनजातिको छोरो यही क्षेत्रमा हामी सँगसँगै राजनीति गरेका सँगसँगै दुःख गरेका मान्छे हो हिजो उहाँहरूकै पार्टीमा उहाँहरूलाई बनाउन अहम भूमिका खेलेको व्यक्ति पनि हो उहाँसँग नि युवा एक खालको युवाहरू धेरै युवाहरू उहाँसँग हुनुहुन्छ युथ पनि हुनुहुन्छ उहाँ र अब आउँदा उहाँ झन् बलियो र चुनाव जित्ने हिसाबले आउनुहुन्छ भनेपछि अब युवाहरू जित्ने लहर आयो होइन एकदम यो देशकै लहर चाहिँ युवाहरू आउनुपर्छ भने तर जुन परिस्थिति जुन चुनौतीहरू निर्वाचनमा देखिन्छन् नि हजुर पैसाको खोलो नबगाउँदासम्म चुनाव जितिन्न भन्ने त्यस्तो स्थिति त तपाईँ परेको छैन नि त्यो पुरानो हो पहिला त्यो होइन त्यो गइसक्यो अहिले मान्छे सामान्य सबै गरेर खाइरहेछन् होइन गरेर खाने हिजो जस्तो समय छैन हिजो जस्तो मान्छे त्यो लोभमा त्योमा फस्नेवाला कोही पनि छैन सबले बुझेका छन् अब धेरै पैसा छ अकुत सम्पत्ति कमाएका छन् ल्याएर बाँड्छन् भन्दा बाँड्दै हुन्छ नि त एकदम मान्छेले निमुखा होइन मान्छेले पाउँछन् नि त तर आज हिजो कोभिडको बेलामा यस क्षेत्रमा सामाजिक कार्य गर्ने अनि त्यसमा सहयोग गर्ने कहाँ हुनुहुन्थ्यो उहाँहरू सरकारमा हुनुहुन्थ्यो अनि त्यही तपाईँको स्वास्थ्य सामग्री खरिदमादेखि स्वास्थ्य कुरोमादेखि सबमा त्यहाँदेखि कहाँदेखि कमिसनको लाइनमा हुनुहुन्थ्यो नि त हामी त प्रत्यक्ष जनतासँग थियौँ हामीले हाम्रा बच्चाहरूको काटेर पनि हामीले सहयोग गरेका थियौँ हिजो बुटोल तत्कालीन बुटोल नगरपालिकामा फर्स्ट पहिलो रूपन्देही फुटबल म मेरो अध्यक्षतामा भएको हामीले सबै साथीभाइसँग म हाकार सिडिया उठाएर 1,05,000 रुपियाँ नगरपालिकालाई हामीले यो कोभिड फन्डमा हाल्या हो त्यसपछि हामीले रङ्गशाला सारा रङ्गशालाको त्यो एकाडेमी पुरै हामीले ल यो चाहिँ तपाईँले कोभिडको लागि तपाईँ प्रयोग गर्नुहोस् क्वारेन्टाइन प्रयोग गर्ने हुन्छ कि हस्पिटल प्रयोग गर्नुहुन्छ कि भनेर हामीले दिया हो त्यत्रो गरौँ तर त्यसपछि पनि न पेन्ट गरिदिनु भयो न इलेक्ट्रिकको पैसा तिरिदिनु भयो
तर त्यति गर्दा गर्दै पनि हामीले सहयोग गर्यौँ, हामीले त्यत्रो गरेको तर उहाँहरूले कति मान्छे त्यो होटल खाना खुवाउने मान्छेलाई उहाँले सम्मान गर्नुभयो, होटल चलाउने मान्छेलाई सम्मान गर्नुभयो, उहाँले कर्मचारी तलब भत्ता खुवाउने मान्छेलाई सम्मान गर्नुभयो, सबै सम्मानित हुनुभयो नि त उहाँहरू होइन कोपिकाको। तर रूपन्देही फुटबल सङ्घलाई एउटा प्रमाणपत्र सुद्धा दिनु भएन, रूपन्देही फुटबल सङ्घ एन्फा एकाडेमीले त्यत्रो सहयोग बिर्सिनुभयो उहाँहरूले, त्यो सहयोग सहयोग होइन हो नि त। त्यतिको हस्पिटल बनाउनु कति खर्च, त्यही धागो कारखाना बनाउँदा कति खर्च भएको थियो, हाम्रो त खर्च भएन त। हामीसँग त्यत्रो संरचना थियो, बनेको कोठाहरू थियो, 22-22 कोठा थियो, उतापट्टिको अर्को अर्को भवनमा 12-12 कोठा थियो, त्यहाँ टोयलेटहरू थियो, 10-10 टोयलेटहरू थियो। त्यति सहयोग गरेको संस्थालाई उहाँहरूले एकचोटि सम्झिनु सुधो भएन, त्यो संस्था सम्झेर के हुन्थ्यो। अहिलेको निर्वाचनमा जसरी तपाईँ घर दैलो सुरु गर्नुभएको छ नि, जानुभएको छ पक्का पनि जनताको बिचमा, के भन्छन् खास जनताले? जनता उत्साहित छन्, जनताले मसँग आशा पनि गरेका छन् र मलाई सहयोग गरेर जिताउनु पनि भनिरहेछन्। र उहाँहरूलाई के थाहा भने कुमार केसीले हाम्रो भावनासँग आफ्नो स्वार्थ साट्दैन भने जनतालाई प्रत्यक्ष थाहा छ है। सोध्नुहोस् तपाईँहरू, तपाईँहरू त मीडियाको मान्छे, तपाईँहरू सोध्न सक्नुहुन्छ। तपाईँहरू पाँच दलीय गठबन्धनबाट चुनावी मैदानमा हुनुहुन्छ खास गरी, तर यहाँ घात अन्तर्घातका राजनीति जहिले पनि हुने गर्छ नेपालमा, अहिले कस्तो देख्नुहुन्छ यहाँ? होइन, अहिले चाहिँ तपाईँको गठबन्धन इमान्दार छ, हिजो पनि गठबन्धन नेपालको गठबन्धन इमान्दार छ, 74 सालको गठबन्धन पनि इमान्दारै हो नि त माओवादी पार्टी होइन, सरकार बनाउनु देखियो। उहाँहरूको एजेन्डा 74 सालको एजेन्डा के थियो, स्थायी सरकार लगभग तपाईँको स्थायी सरकार दिएकै हो, दुई त्यहीँ पुग नपुग दुई त्यहीँ दिएकै हो नि, तर दुई त्यहीँ दिँदा पनि थाई रूपले सरकार चलाउन नसके, नेपाली कङ्ग्रेस सरकार धान्न खोजे हो, आफ्नै स्वार्थ नमिलेर त झले हो नि त, के कुरामा स्वार्थ मिले? जनताको विषयमा स्वार्थ, जनताको सेवाको विषयमा स्वार्थ मिलेन कि, देश बनाउने विषयमा स्वार्थ मिलेन कि, त्यो त होइन नि त। विकास निर्माण कुरामा स्वार्थ मिले, केमा स्वार्थ नमिल्यो त भने उहाँहरूको आन्तरिक जुन सहमति थियो प्रधानमन्त्री आलो पालो त्यसमा नमिल्या होइन, त्यो त के भने अनि व्यक्तिगत स्वार्थ हो नि त होइन। अब एउटै पार्टीका दुईवटा अध्यक्ष भए कहीँ नभएका जात्रा हाँडी गाउँमा भने जस्तो होइन, तर के नेपाली कङ्ग्रेसको जस्तै तपाईँहरू यही कुरा तपाईँ जोडिरहँदाखेरि माओवादीसँग जुन मेल गरेर मैदानमा हुनुहुन्थ्यो नि, हिजो वर्गीय शत्रु देख्ने पार्टी पनि हो एक आपसमा हजुर, तर अहिले साँच्चै तपाईँहरू भित्री हृदयबाट मिलेरै चुनावी मैदानमा हुनुहुन्छ त? होइन, राजनीतिमा वर्गीय शत्रु भन्ने हुँदैन राजनीति, जे अब तपाईँ देखिरहनु भएको छ नि त, तर हामीले पनि इमान्दारी साथ तपाईँको हिजोको स्थानीय चुनावमा पनि इमान्दारी साथ हामी त्यो तिनटै नगर जितेका हौँ होइन, त्यत्रो वडाहरू जितेका छौँ, अब इमान्दारी साथै गरे हो नि त, त्यही भएर यो गठबन्धन इमान्दारी त रहन्छ। र यो देशमा जुन खालको जुन अदृश्य शक्ति छ त्यसलाई प्रस्त गर्न पनि गठबन्धन चाहेको छ कि, तपाईँको अहिले हेर्नुहोस् अझ अहिले नयाँ बनेको संविधान होइन, संविधान त अब अहिले चाहिँ केपी ओलीले दुई दुईचोटि तपाईँको विघटन गर्नुभयो, संसद विघटन गर्नुभयो, त्यो जायज थियो त होइन, उहाँहरू स्थायी सरकार भनेर जानुभयो होइन, होइन म स्थायी सरकार लिन्छु तर म 3-3.5 वर्षमा विघटन गर्छु भनेर जनतासँग गएको थिएँ, जनताले उहाँलाई दिएको म्यान्डेट के त पूर्ण 5 वर्ष चलाऊ भनेर दिए होइन, तर ढल्नुभयो उहाँहरू आफ्नै कारणले। तर तपाईँ आज यहाँ बोलिरहँदाखेरि जसरी अहिले राप्रपा लगायत कमल थापा लगायत चाहिँ अहिले ओलीजीसँग मिलेर चुनावी तालमेलमा हुनुहुन्छ नि, के राप्रपा त राजा फर्काउने अभियानको चाहिँ पार्टी हो हजुर, कति राजा फर्काउने सोच त होइन, तपाईँहरू के लाग्छ? अब उहाँहरूको राजा फर्काउने अभियान के छ मलाई थाहा भएन, यसमा के भने एउटा कुरा के छ भने कमल थापाको हकमा के छ भने म फुटबलको उपाध्यक्ष भएको कारणले पनि के छ भने त्यसमा तपाईँको राजा फर्काउने अभियानमा कमल थापाले बोलेको अभिव्यक्तिहरू पनि देख्नु भएको छ नि त होइन, उहाँ कतिको अवसरवादी हुनुहुन्छ भनेर सुन्नु भएको छ नि त होइन, उहाँ चाहिँ पहिला के भने अब गाई चिन्ह लिएर रथयात्रा गरेर हिँड्नुभयो होइन, तर उहाँ चाहिँ एउटा चाहिँ मुस्लिम कन्ट्रीको मान्छेको आर्थिक सहयोगमा चुनाव लड्नुभएको थियो, जुन चाहिँ हाम्रो फिफाबाट कारवाहीको
मा हुनुहुन्छ बीमा माम भन्ने होइन उहाँको पैसा छ मुस्लिमको पैसामा चुनाव लड्ने अनि यहाँको नेपाली हिन्दूजीलाई चाहिँ तपाईँको भ्रममा पारेर अनि हिन्दू हो भनेर अनि रथयात्रा गरेर हुन्छ मान्छे मान्छे नेपालको नेतृत्वहरू इमान्दारै रहेनन् के जनतालाई कसरी झुकाउन सकिन्छ कसरी भनेर जनता झुकिँदा त अब त पर्फेक्ट भइसक्यो अब झुकिन हुन्न भन्ने चाहिँ अहिलेको मतदातालाई छ भनेपछि तपाईँहरू तिनैजनाले राजुजीको नि अब सही भएर आउला होइन तिनैजनाले चुनाव जित्ने सम्भावना एकातर्फ वामदेवजी हुनुहुन्छ हजुर एकातर्फ तपाईँ हुनुहुन्छ होइन अब चाहिँ प्रतिनिधि सभा उहाँले नेतृत्व गर्दै हुनुहुन्छ होइन सम्भावना देखियो एकदम अब अस्तिको मतकै एनालाइसिस गरौँ न हिजो तपाईँको हामी हिजो 74 सालमा धेरै कमजोर थियो हाम्रो मेरो क्षेत्रको कुरा गर्छु मेरो क्षेत्र नम्बर 2-1 तपाईँको 8-10 वार्डमा 10 वार्ड हामी हारेको एउटा पनि वडा अध्यक्ष थिएन एउटा सदस्य थिएन होइन भन्नु न अहिले हामीसँग 6 वार्ड हामी जितेका छौँ 4 वार्ड उहाँहरू जित्नुभयो तर हाम्रो वार्ड जितेकोमा हाम्रो मत धेरै डिफ्रेन्स छ हामी हारेको कति छौँ 1 मतले हारेका छौँ 17 मतले हारेका छौँ 121 मतले हारेका छौँ धेरै मत छैन हामी जितेका छौँ 1100 मतले जितेका छौँ 1000 मतले जितेका छौँ 800-900 मतले जितेका छौँ मतकै डिफ्रेन्स छ त त्यसमा पनि अहिले त म युवा विभिन्न पार्टीका युवाहरू छन् मसँग विभिन्न पार्टीका मसँग यहीँ खेलेका साथीभाइहरू छन् म यही खेलेको मान्छे हो म यस क्षेत्रमा खेलकुद क्षेत्रमा नेतृत्व गरिरहेको छु मैले रूपन्देही फुटबलसँग दुई कार्यकाल चलाउँदै गर्दा तिलोत्तम गोलको मैले 5-5 सञ्चालन गरेँ तिलोत्तम गोलको भावनासँग जोडिएका सम्पूर्ण बुटुलवासी तिलोत्तमवासीले मलाई सहयोग गर्छन् गर्दैनन् तपाईँलाई लाग्दैन मलाई सहयोग गर्छ नि अब जस्तै कुमारजी तपाईँ चुनाव जितिसकेपछि तपाईँ योजना के हुन्छ खास तपाईँ जस्तै अब चुनावी तपाईँ आधार हुन्छ नि त म यो गर्छु यो परिवर्तन गर्छु भनेर सोध त राख्नु भएको छ होला त्यही आधारमा जनताले भोट दिने होला मेरो प्रमुख लक्ष्य भनेको यस क्षेत्रमा मेरो यस क्षेत्रमा रूपन्देही जिल्ला तपाईँकोमा हामी खेलकुदको पूर्वाधारहरू छैन त्यही पनि मेरो क्षेत्रमा खेलकुदका नदी विकास जमिनहरू प्रशस्त छन् त्यहाँ चाहिँ मैले एउटा चाहिँ तपाईँको खेलकुदको एउटा ठुलो एउटा 50,000 क्यापेसिटीको एउटा स्टेडियम बनाउने भन्ने मेरो लक्ष्य हो अन्तर्राष्ट्रिय स्तर र त्यसमा के भने तपाईँको यो के भने मेरो चाहिँ के भने तपाईँको यो तपाईँको हाम्रो क्षेत्रमा हाम्रो क्षेत्र यो अब हाम्रो रूपन्देही जिल्ला हाम्रो भारतको उत्तर प्रदेशसँग जोडिएको छ तर हामीले के भने यो खेल पर्यटक भित्राउने मेन मूल उद्देश्यका साथ र खेल पर्यटक भित्र खेल पर्यटकबाटै हामीहरू आर्थिक स्थिति उकास्ने मेरो लक्ष्य हो र यस क्षेत्रमा मैले ठुलो 50,000 क्यापेसिटीको अन्तर्राष्ट्रिय हिसाबको एउटा स्टेडियम बनाउने र त्यो स्टेडियम हामी धेरै टाढा हामी युरोप अमेरिका सोच्नै पर्दैन हामी यही युपीको हामी युपीमा 17 करोड जनसङ्ख्या छ भन्नु त हामीसँग 2,92,00,000 हाराहारी हाम्रो जनसङ्ख्या होइन हामीसँग कति 6 गुणा जनसङ्ख्या बढी छ उहाँ होइन त्यो तिनीहरूलाई हामीले त्यसलाई त्यसको त्यहाँको खेल प्रेमी मान्छेहरूदेखि लिएर अब खेलसँग त तपाईँको बालबालिकादेखि युवादेखि वृद्धसँग जोडिएको हुन्छ नि त हुँदैन होइन जस्तो सपोज म 2018 वर्ल्ड कप हेर्न रसा गएँ कि म जस्ता खेल पार्की हुन्छ नि त हुन्न ती 17 करोड जनसङ्ख्यामा खेल पार्की छन् नि त भोलि युपीका कुनै टिम आएर खेल्दाखेरि युपीका मान्छे आउँछन् क्या हेर्न भारतको कुनै टिम आएर खेल्दाखेरि आउँदैनन् अनि यहाँको खेल हेर्न आउँदाखेरि यहाँको तपाईँको पर्यटक ठाउँहरू घुम्छन् यहाँका होटल व्यवसाय चल्छन् यहाँका यातायात सेक्टरका मान्छेहरूले प्रयोग गर्छन् त्यो पनि एउटा हाम्रो आर्थिक स्थिति उकास्ने एउटा पाटो हो नि त त्योप्रति त अब अहिलेसम्म आएको नेतृत्वले कसैको ध्यान गएको जस्तो मलाई लाग्दैन
र अब हामीले यो यो जुन तिलोत्तमा यो तिनाउ नदी छ नि, तिलाउ नदी हाम्रो त्यहाँ तिलोत्तमा नदी भन्ने गरिन्छ, तिलोत्तमा नदी, तिलोत्तमा तिनाउ नदीलाई यसलाई चाहिँ तपाईँ हामी व्यवस्थित गरेर यो नदीलाई यसलाई हामीले अभिशाप भने यसलाई वरदानको रूपमा प्रयोग गर्न सकिन्छ तपाईँको, बुझ्छ? अब कतिपय इटालीको भेनिस हेर्नुहोस्, आम्स्टरड्याम हेर्नुहोस्, त्यो नदी मुनि सहर छन्, समुद्र मुनि सहर छ क्या। जस्तै कुमारजी, यसलाई त हामी सदुपयोग गर्छौँ। तपाईँ थुप्रै मुलुक घुम्नु भएको छ, त्यहाँको समृद्धि देख्नु भएको छ, हजारौँ युवाहरूले रोजगार पाएका छन्, तर आज नेपालबाट हजारौँ युवाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिन्छन्, सयौँ लासहरू त्रिभुवन विमानस्थलबाट नेपाल भित्रिन्छन्। यस्तो परिस्थितिमा अब स्वरोजगार बनाउने खालको कर्म तपाईँ कस्तो रहन्छ खास? यस्तो स्वरोजगार यही भने नि मैले तपाईँको हामीलाई एउटा पर्यटन जस्तो तपाईँले यही तिनाउ नदी यत्रो छ नि त हामीलाई तपाईँको विदेशमा तपाईँको त्यो क्यानल बनाएर ल्याएर तपाईँको समुद्र घेरेर ल्याएर क्यानल बनाएर ल्याइरहेको हुन्छ होइन। हामीसँग त बजारको मेन बजारको बिच भागमा त्यत्रो ठुल्ठुलो क्यानल्स नदी छ नि त, यही नदीलाई हामीले सदुपयोग गरे हुन्न, यही नदीलाई अब हामीले यो नदीमा तपाईँको 1% लगानी गरेर हुँदैन, हाम्रो जुन लक्ष्य हो एकमुष्ट लगानी गर्नु पऱ्यो क्या, एकमुष्ट लगानी गरेर यो नदीमा तपाईँको हामीले हाई ड्याम बनाएर तपाईँको वारपार गराएर हामी त्यहाँ त्यसपछि अब त्यहाँ हामी जस्तो राप्तीमा अहिले जस्तो तपाईँको नारायणीमा चलाइरहेको छ होइन, बोटहरू चलाइरहेको छ नि त, त्यो हामी यहाँ पनि चलाउन सक्छौँ नि त, त्यहाँ त चला त्यहाँ पानी छ पर्छ, तर यसलाई पनि यसरी सदुपयोग गर्न सकिन्छ नि त। हो तपाईँको वर्षायामको समस्यालाई त वर्षायाममा त क्यानलको गेट बनाएर खोल्न पनि सकिन्छ नि, पानी सकिँदैन, तर यत्रो यो खोलालाई हामी कुनै सदुपयोग गर्नै सकिरहेको छैनौँ, यसलाई सदुपयोग गर्न सकिन्छ यसलाई। ठिक छ, चुनावपछि चुनाव जितिसकेपछि यी सारा समस्या समाधान तपाईँले गर्नुहोला, तर चुनावी मैदानमा हुनुहुन्छ अहिले खास गरी, हजुर, तपाईँसँग प्रतिस्पर्धा गर्ने व्यक्ति भनेको एमाले अबको मुख्यमन्त्री हो भन्ने खालको एङ्गलबाट पनि भने कुरा गरिरहेछन्। अब यस्तो परिस्थितिमा कुमारकै आवश्यकता होइन यहाँ, हो एकदम, म भोलि मुख्यमन्त्री हुम्ला मन्त्री हुम्ला भन्ने होइन, तर मैले मेरो क्षेत्रमा म प्रदेश सभासद भएको हैसियतमै काम गर्न सक्छु, मलाई त्यति आत्म उ छ, हिम्मत छ, र तर के भने उहाँले त लीला दाईले को त टेस्टेड मान्छे, उहाँ साढे तिन वर्ष मन्त्री हुनुभयो त, खै देखिएन त केही पनि, देखिनु पर्थ्यो त उहाँले काम गरेको, तर उहाँको चाहिँ सरल मान्छे चाहिँ हो है उहाँ, त्यो मैले उहाँलाई अन्यथा चाहिँ गर्दिनँ, मैले सम्मान गर्ने मान्छे चाहिँ हो, तर पनि उहाँमा गर्न सक्ने त्यो अठोट चाहिँ मैले देखेको छैन। रिटायर लाइफ जस्तै भने त रिटायर अब उमेरले पनि अब मेरो बाउ छोराको मान्छे हुनुहुन्छ होइन भन्नु न, अब उमेरले पनि उहाँ रिटायर हो, अब त्यो त अब राजनीतिमा त धेरै भोटा फटाले म वास्तवमा अबको म सशक्त व्यक्ति हो भन्ने खालको कुरा गर्नुहुन्छ तपाईँले, होइन एउटा कहानी एउटा कहावत छ हजुरको, एउटा के अरे जुन मान्छेहरू बुढापाका भन्छन् नि, एउटा चाहिँ तपाईँ के भने एउटा आफूले लगाएको जुत्ता छोराले लगाउनु थाल्यो त्यसलाई छोरा होइन कि साथी जस्तो हेर्नुपर्छ भने, अब जेनेरेसन अब पनि म त एकचोटि अब हुने एकचोटि प्रदेश सभा सदस्य हुने काम गर्ने त्यस प्रदेश सभा सदस्य म हुँदिनँ, त्यसपछि जेनेरेसन दिनु पऱ्यो नि त, अहिलेको जेनेरेसनलाई के आएछ नि ए कुमार दाई त आयो नि है, कुमार दाई आउँदै गर्दा अब कुमार दाई हाम्रो पालो आए भन्ने पनि छन् जमात छ ठुलो, म 50 वर्ष पुगेँ अब 18 वर्षमा बालिग हुन्छ मान्छे होइन भन्नु न, अनि त्यो धेरै ठुलो ग्याप छ नि त, अब उहाँ त 78 वर्ष पुग्नुभयो भने कसरी 68 वर्ष पुग्नुभयो कसरी हुन्छ त भन्नु त। ठिक छ, अब हामी करिब अन्त्यमा छौँ, चुनाव नै हो, चुनावी मैदानमा चाहिँ गइसकेपछि आम नागरिकले कसलाई प्यारो मान्छन् त्यो भोट गरिसकेपछि थाहा हुन्छ, तपाईँ अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जस विशेष गरी रूपन्दे जिल्ला क्षेत्र नम्बर 2 त्यो पनि क यद्यपि ख वामदेव दाजु लडिराख्नु भएको छ होइन, र सँगसँगै अब सङ्घीय निर्वाचनका निम्ति अब राजुजीको के हुन्छ त्यो एकातर्फ छँदैछ, तपाईँ अन्त्यमा तपाईँ के भन्नुहुन्छ खास? अन्त्यमा मैले भन्दै गर्दा मलाई यस क्षेत्रका 2-1 का
जनताले मलाई मत दिनुहुन्छ तर उहाँहरूले दिएको मत र उहाँको भावनाको कदर गर्दै मैले काम गर्छु मैले उहाँहरूको भावनाको सँग साटेर मेरो मैले कुनै काम चाहिँ गर्दिनँ मलाई पनि मेरो व्यक्तिगत काम चाहिँ उहाँहरूको भावनासँग साटेर चाहिँ गर्दिनँ र म उहाँहरूको भावनाको कदर गर्दै यस क्षेत्रमा काम गर्न आएको हुँ एकचोटि म अवसर अवश्य दिनुहुन्छ भन्ने म आशावादी छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु हस् यहाँहरूलाई धन्यवाद छ आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी रूपन्देही जिल्ला क्षेत्र नम्बर 2 लोकतान्त्रिक गठबन्धनका क्षेत्र नम्बर 2 सशक्त युवा जो बोलेको कुरा गरेरै देखाउने र विशेष गरी प्रिय व्यक्ति पनि हो दीर्घबहादुर केसी कुमार र निर्वाचन निर्वाचनै हो आम नागरिकले बुझ्नुपर्ने कुरा के हो भने जनताका निम्ति कसले काम गर्न सक्छ जनताका निम्ति को खट्न सक्छ कसले सुख दुःखमा साथ दिन सक्छ त्यो नागरिकले विवेक पुर्याउनु पर्ने बेला पनि हो यो हामीले बुझ्ने कुरा हो त्यसैले युवाहरू लागे युवाहरू जागे भने परिवर्तन असम्भव छैन उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार